नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। स्थानीय सरकारको 4 वर्ष पूरा, कार्यपालिका व्यवस्थापिका र न्यायिक समिति बलियो बनाउन सफल, दिगो विकासको बलियो आधारशिला तयार। डेढ वर्षमै बन्द भयो अर्घाखाँचीको मालारानीमा खानेपानी आयोजना, उपभोक्ताले विद्युतको महसुल नतिर्दा लाइन काटियो, खोला खोल्सी धाउनुपर्ने बाध्यता। विदेश गएका नेपालीका काम अब स्थानीय सरकारबाटै, काउन्सिलर विभागले सुरु गर्यो स्थानीय सरकारसँग सहकार्य। काठमाडौँका 11 स्थानीय तहबाट शुक्रबारदेखि सेवा सुरु। 4 वर्षमा चाँगुनारायण नगरपालिकाले 37 मुद्दा मिलापत्र मार्फत टुङ्ग्यायो, मेलमिलापकर्ता थप्न स्थानीयलाई तालिम दिँदै। र बैतडीका 10 मध्ये 7 स्थानीय तहले 4 वर्षमा बनाए आफ्नै प्रशासनिक भवन, केही स्थानीय तहको भवन निर्माण व्यवसायका कारण समयमै निर्माण भएन। पालिका खबर अब विस्तारमा। संघीयता कार्यान्वयन भएसँगै 2074 सालमा भएको निर्वाचनपछि स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले 4 वर्ष पूरा गरेका छन्। यो बीचमा स्थानीय सरकारले चुनौतीको चाङसँगै थुप्रै सकारात्मक पाटा र अवसरहरू पनि बटुल्न सफल भए। संघीयताको कार्यान्वयनसँगै संविधानत फराकिलो विषयगत अधिकार र कार्य जिम्मेवारीहरू स्थानीय तहमा आइपुगे। स्थानीय स्तरमै कार्यपालिका व्यवस्थापिका र न्यायिक समिति सहित बलियो स्थानीय सरकारले सेवा प्रवाह गर्ने स्थिति निम्तिनु आफैमा महत्त्वपूर्ण उपलब्धि बन्न पुग्यो। गाउँ गाउँमा केन्द्रको सिंहदरबार मात्रै पुगेन, त्यसको साथसाथै केन्द्रका विकृति विसङ्गति, भ्रष्टाचार र अनियमितता पनि पुगे। यी बाहेक 4 वर्षमा स्थानीय सरकारले के गर्यो, कस्तो चुनौती भोग्यो? पालिका खबरका लागि एक रिपोर्ट। 2072 मा संविधान जारी भयो। संघीय शासनमा राज्यको राजनीतिक र प्रशासनिक पुनर्संरचना गरियो। स्थानीय शासनलाई जनमैत्री बनाउन स्थानीय तहको पुनर्संरचना गरियो। नेपाललाई 753 वटा स्थानीय तहमा विधिवत रूपमा स्थापना गरियो। सोही अनुसार 2074 असारदेखि असोजसम्म गरी 3 चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भई देशका 753 वटै स्थानीय सरकारहरूमा जनप्रतिनिधिले बहाली भए। 4 वर्षमा सामर्थ्य र सोचले भ्याएसम्म परिवर्तन देखाउन प्रयत्न गरे भने प्रभावकारिताको स्तम्भाग बन्न कोसिस गरे। 4 वर्षमा स्थानीय सरकारले के गरे? विषयगत अधिकार र कार्य जिम्मेवारी अघि बढाए। स्थानीय स्तरमै कार्यपालिका व्यवस्थापिका र न्यायिक समिति बलियो बनाउन प्रयास गरे। राज्यको शक्ति र स्रोतमाथि नागरिकको पहुँच स्थापित गर्ने प्रयास गरे। स्थानीय सरकारको अपरिहार्यता र निर्विकल्पतालाई स्वीकार गर्ने अवसर सिर्जना गरे। विकास र समृद्धिको एजेन्डामा जनप्रतिनिधि केन्द्रित भए। स्थानीय अर्थतन्त्रको जगमा आर्थिक समृद्धि हासिल गर्ने अवसर सिर्जना गरे। दिगो विकासको बलियो आधारशिला तयार पारे। कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा ठूलो फड्को मार्ने कोसिस गरे। गुरु योजना निर्माण गरेर योजनाबद्ध विकास प्रक्रियाको अनुसरण गरे। स्थानीय सरकार जनताको घरदैलोमा रहेको सरकार हो। विभिन्न अवसर र सम्भावना, सकस र चुनौतीलाई कुशलतापूर्वक व्यवस्थापन र सम्बोधन गर्ने प्रयास गरे। यसैबीच 2 कार्यकालपछि नेपालमा भित्रिएको कोरोना भाइरसको महामारीलाई नियन्त्रण गर्न देखाएको सक्रियता र खेलेको भूमिका अविस्मरणीय बन्न पुग्यो। सीमित स्रोत र साधनलाई भरपूर प्रयोग गरेर सरकारबाट आएको खर्चलाई कटौती गरेर आफ्नै बलबुत्तामा महामारी नियन्त्रण गर्नु भनेको स्थानीय सरकारको पहिलो कार्यकाल अनेक सङ्घर्षका बीच बनेको दियोको रूपमा
चित्रण हुने गरेको छ। वामे सर्दै गर्दा पनि जनप्रतिनिधिले हासिल गरेको उपलब्धिप्रति जनप्रतिनिधि पनि सन्तोक मानिरहेका छन्। जति पनि योजनाहरूको प्रारम्भ गर्यौं, प्रारम्भ गरिएका योजनाहरूलाई हामी यो आर्थिक वर्षमा सक्ने गरी हामीले प्लानिङ गरेका छौं। हामीले विगत वर्षबाट ठूला खाले योजनाहरू सुरु गरेर यो आर्थिक वर्षमा सक्ने गरी प्लान गरेका छौं र यो आर्थिक वर्षमा हामीले चाहिँ ठूला खाले योजनाहरू छनौट गरेका छैनौं। विगत वर्ष छनौट भएका तर अधुरो अपुरा रहेका योजनाहरूलाई पूरा गर्ने गरी हामीले चाहिँ बजेटिङ गरेका छौं। त्यसकारण हामीले चाहिँ हाम्रो कार्यकाल सकिँदै गर्दाखेरि हामीले सुरुवात गरेका महत्त्वपूर्ण योजनाहरू पनि सम्पन्न गर्ने गरिकनको हिसाबले हामीले चाहिँ प्लानिङ गरेका छौं। स्थानीय सरकारको प्रयासलाई प्रशंसा गरिरहँदा भोगेका चुनौतीलाई बिर्सन भने हुँदैन। व्यावहारिक अभ्यासमा थुप्रै समस्या र चुनौती जनप्रतिनिधिले भोगे। राजनीतिक रूपमा संघीयता कार्यान्वयनको संक्रमणकालीन योजना र स्पष्ट मार्गचित्र तयार नहुँदा अनेक झन्झट बिहोर्नु पर्यो। सहअस्तित्व र समन्वयको अभाव देखियो भने बजेट वितरणमा संघीय सरकारको कन्जुस्याई र अपरिपक्व निर्णयले जनप्रतिनिधिलाई आफ्नो लक्ष्य र नागरिकको उर्लदो अपेक्षा पूरा गर्न धौधौ हुन पुग्यो। वित्तीय अनुशासनको कमजोर परिपालना र कानुन निर्माण हुन नसक्दा जनप्रतिनिधि 4 वर्ष पुरा हुँदा पनि खुसी र सन्तुष्ट देखिँदैन। अब सङ्घ र संविधानको अनुसूचीले दिएका सबै अधिकारहरू प्रयोगमा आइसकेका छैनन् र कतिपय अधिकारहरू सङ्घीय कानुनहरू निर्माण हुँदा परस्पर बाजिएका छन्। अहिलेसम्म शिक्षा ऐन तथा नियमावली सङ्घीय सरकारले ल्याउन सकेको छैन। स्थानीय तहमा दरबन्दी अनुरूप कर्मचारी व्यवस्थापन गरी कर्मचारीको सेवा सञ्चालन सम्बन्धी कानुन निर्माण हुन सकेको छैन। सामाजिक रूपले पछि परेका स्थानीय तहले विकासका लागि विशेष नीति र योजना बनाउन जरुरी देखिएको छ, जसका लागि 3 तहको समन्वय नै अपरिहार्य छ। पहिलो पटक स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई अन्तिम कार्यकालमा सही ढङ्गले काम गर्न दिनु अब संघीय र प्रदेश सरकारको दायित्व हो। आगामी दिनमा अर्को कार्यकालका लागि निर्वाचित भएर आउने जनप्रतिनिधिलाई पनि काम गर्न सहज वातावरण निर्माण गर्नुपर्ने भएकाले संघीय सरकारले यस बारेमा सोच्नुपर्नेमा जनप्रतिनिधिहरूको एकमत छ। हरेक विषयमा राज्यको भर पर्नु कदापि उचित हुँदैन। राज्यले नीति बनाउँछ, नियम बनाउँछ, त्यसको कार्यान्वयन गर्ने दायित्व नागरिकको पनि हो। त्यस्तै विकास निर्माणका क्षेत्रमा भएका काम र त्यसलाई दिगो बनाउन स्थानीयले नै बढी जोड दिनुपर्ने हुन्छ, तर त्यस्तो भएको पाइँदैन, जसको ज्वलन्त उदाहरण अर्घाखाँचीको मालारानी गाउँपालिकामा देखिएको छ। नागरिकको चाहना अनुसार निर्माण गरिएको खानेपानी आयोजना 1.5 वर्षमा नै बन्द भएको छ। आयोजनाका लागि आवश्यक विद्युत महसुल नागरिकले नतिरिदिँदा लाइन काटिएपछि आयोजना बन्द भएको छ भने नागरिकलाई पुनः पानीका लागि अन्यत्र धाउनुपर्ने बाध्यता आइलागेको छ। अर्घाखाँचीबाट पालिका खबरदाता नवीन केसीको एक रिपोर्ट। अर्घाखाँचीको मालारानी गाउँपालिकाका जनप्रतिनिधिले घर घरमा पानी पुर्याउने घोषणा गरे। चुनावी बाचा अनुसार नै 2 वर्ष अघि गाउँपालिकाको वडा नम्बर 6 का धारामा पानी खस्दा गाउँवासीमा खुसीको सीमा रहेन। 153 घर परिवारले छ्यालब्याल पानी चलाउन पाए, तर त्यो खुसी केही समय मात्रै टिक्यो। कारण हो नागरिकले आयोजनालाई दिगो बनाउन नसक्नु। खानेपानी उपभोक्ता समितिले समयमा विद्युतको महसुल तिर्न नसक्दा लाइन काटिएपछि आयोजना बन्द भएको छ। यो मूल लाइन खनेको पैसा पनि आउँछ भनेको त्यो पनि दिए छैनन्। त्यसपछि त्यो मिटर हामीले 2,000 उठाएका हौँ, त्यो पैसा पनि जम्मा गरेको ब्याङ्कमा छ कि छैन त्यो हामीलाई थाहा छैन। त्यो उनीहरूले जान्ने कुरो हो। र पानी पछि बन्द गरेपछि पैसा उठेन, अनि बिजुलीको बिल तिर्न पर्यो, बिजुलीले आएर लाइन काटो भनेर उनीहरूले भन्न पुगेका थिए। अनि पछि फेरि बिजुलीले किन काट्यो लाइन भन्दाखेरि उनीहरूले अध्यक्षले काट्न भनेर काटेका हौँ भन्ने कुरो उताबाट बिजुलीका मान्छेहरूले भनेपछि यिनीहरूले त्यो पैसा कहाँ छ के छ यिनीहरूलाई मात्रै थाहा छ, अरू जनतालाई कसैले थाहा छैन। पानी नभएको अहिले 1 वर्ष खाउना भएर 1.5 वर्ष लाग्छ। पश्चिम नेपाल ग्रामीण खानेपानी विकास परियोजना अन्तर्गत नेपाल सरकारको 38,71,947, फिनल्यान्ड सरकारको 38,71,974, उपभोक्ताको 1,27,800, मालारानीको 7,66,805, जिल्ला समन्वय समितिको 5,11,203 र जनश्रमदान बापत 3,63,382 रुपियाँको आर्थिक सहयोग गरी 1,27,80,087 रुपियाँमा आयोजना सुरु गरिएको थियो। तर विद्युतको रकम तिर्न नसक्दा अहिले स्थानीयलाई पुनः घण्टौं लगाएर पानी बोक्नुपर्ने बाध्यता आइलागेको छ। हामीले 1.5 वर्षसम्म खायौँ त्यो पानी, अनि त्यसपछि अब के गरेर काट्यो। अब पैसा त हामीले तिरिरहेको,
अब त्यो पानी हामीले खान पाएनौँ, पानीलाई दुःख छ हामीलाई, खोलाबाट बोकेर खान्छौँ, अब कहिले कहाँबाट ल्याउँछौँ, अब धेरै दुःख भयो। त्यो पैसा कहाँ गयो, हामीले आजसम्म त्यो बिजुलीको बिल तिरेको त्यो पैसा कहाँ गयो, त्यो पनि थाहा हुनु पर्यो। त्यही हो। खासमा उपभोक्ताले 2,07,518 रुपियाँ मात्रै महसुल तिर्न बाँकी छ। त्यही नतिर्दा लाइन काटिन पुगेको हो। थोरै रकम पनि तिर्दा हुने ठाउँमा तिर्न नसकेकाले आयोजना नै बन्द हुनु दुःखद भएको आयोजनाका अध्यक्षको भनाइ छ। सर्वप्रथम त यो जुन पब्लिकहरूले चाहिँ बिल समयमा भुक्तानी नगर्दा र अटेरी गर्दा सर्वप्रथम चाहिँ बिलको समस्या निक्ल्यो। त्यस पछाडि तपाईँको चाहिँ 1-2 महिना तपाईँको चाहिँ लाइनको चाहिँ अव्यवस्थित हुँदा लाइनको कारणले पनि मोटरहरूको रनिङ चाहिँ बिग्रदा मोटरहरू पहिलाको चाहिँ जुन क्यापेसिटी अनुसार पानी नफाल्दा त्यसले गर्दा अलिकति चाहिँ त्यो समस्या भइदियो। र पछिल्लो चाहिँ विषयमा तपाईँको चाहिँ यो पब्लिकहरूले बराबर बिल चाहिँ सबैले नउठाउँदाखेरि बिल भुक्तानीको कारणले विद्युत प्राधिकरणमा बिल भुक्तानीको कारणले लाइन काटिदिएर चाहिँ अवरुद्ध भएको। त्यसले गर्दा चाहिँ झन्डै 8-9 महिना उसले चाहिँ लाइन काटिदिँदाले चाहिँ पैसा भुक्तानी गर्न सकिएन। आयोजना सम्पन्न गरेर समुदायलाई हस्तान्तरण गरेपछि स्थानीयले नै निरन्तरता दिनुपर्ने भए पनि आयोजना सम्पन्न पश्चात निरन्तरताको सुनिश्चितता समेत स्थानीय तहले गर्न जरुरी छ। अहिले पनि केही बिग्रिएको छैन। तिर्न बाँकी महसुल भरपाई गरेर आयोजनालाई सञ्चालनमा ल्याउनु नै सबैको लागि फलदायी हुने देखिन्छ। होइन भने घण्टौँ लगाएर अन्यत्रबाट पानी ल्याएर उपभोग गर्नुको विकल्प रहँदैन। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले घोषणा बमोजिम के पालिकाले पालिका स्तरमा रोजगारी सृजना गर्न सफल भोलान् त भनेर प्रदेश 1 का विभिन्न जिल्लावासीलाई सोधेका छौं। अब यस्तो सिचुएसन यस्तो छ, अब कोभिडको बेला यस्तो छ, समस्या छ। अब आफ्नो व्यवसाय त राम्ररी गर्न सकिएको छैन भने अब सरकारले गर्न आँटेको कार्य यो गर्न चाहिँ मेरो विचारमा अलिक गाह्रै जस्तो लागेको छ। यसरी मलाई वैदेशिक रोजगारबाट फेर्ने मान्छेहरूलाई तपाईँको रोजगार दिन सरकारले सक्ला जस्तो मलाई लाग्दैन। किनभने तपाईँको एक त सरकारको खिचातानी, सरकारको पार्टीभित्रको लडाइँ, दोस्रो कोभिड अन्त्य भएको छैन, कोभिडको महामारी, सारा तपाईँ के अरे यही रोजगारमा भएका मान्छेहरू बेरोजगार हुने अवस्था छ। यो सक्छ भन्ने मलाई कतै पनि लाग्दैन। जुन पालिकाहरूले गरेका छन् घोषणा, यो युवाहरूलाई विदेशबाट फर्केका युवाहरूलाई गर्ने घोषणा, यो चाहिँ चुनौती पनि छ, अवसर पनि हो। पालिकाहरूले यो लेभलमा एउटा युवाहरूलाई गर्ने खालको सोच बनाउनु चाहिँ राम्रो कुरा, तर यो अहिले नै यही अवस्थामा चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्दैन। किनभने यसका थुप्रै चुनौतीहरू छन्, यसका व्यवस्थापनहरू गर्नुपर्ने कुराहरू छन्। त्यसकारणले गर्दाखेरि अहिले यो पालिकाले गरेको घोषणा चाहिँ सस्तो लोकप्रियताभन्दा बाहेक अरू केही पनि होइन। अहिले नै हेर्ने हो भने घोषणा बमोजिम रोजगारीका सृजना गर्न सकेको अवस्था देखिँदैन। घोषणा एकातिर कार्यान्वयन अर्कोतिर देखिन्छ भने घोषणा बमोजिम कार्यक्रम सञ्चालन गर्ने गराउने हो भने रोजगारीका अवसरहरू पहिचान गरी क्षमता र योग्यताका आधारमा चाहिँ नातावाद कृपावादहरूलाई हटाएर परस्पर यसरी काम गर्ने हो भने घोषणा बमोजिम काम गर्न सकिन्छ। पालिकाले जुन दिएछ त्यो रोजगारीको लागि जुन घोषणा गरेछ, दियो भने सिपमूलक तालिम सक्सेस हुन्छ। जस्तै महिलाहरूको लागि तालिम हो, पुरुषहरूको लागि अब कुनै यस्तो रोजगारको लागि विदेशबाट आउने युवाहरूलाई केही दियो भने सक्सेस त हुनुपर्ने। पालिकामा तालिम दिएपछि दिएन भने त के सक्सेस हुनु, तालिम दिनुपर्छ, त्यति हो। घोषणा गरे बमोजिम पालिका स्तरमा रोजगारी सिर्जना गर्नका लागि यो चाहिँ सम्पूर्ण त्यो पालिकाले एक्टिभ ढङ्गले लाग्ने हो। साँच्चीकै समाजलाई चाहिँ त्यो ढङ्गले चाहिँ रूपान्तरण गर्न खोज्ने हो भने चाहिँ सकिन्छ। तर अब त्यस हिसाबमा अब हाम्रा जनप्रतिनिधिहरू, हाम्रा के अरे नेतृत्वमा गएका व्यक्तिहरू त्यो अनुसारले लाग्छन् कि लाग्दैनन् भन्ने कुरा चाहिँ विशेष हुन्छ यसमा। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। स्थानीय सरकारको 4 वर्ष पूरा, कार्यपालिका व्यवस्थापिका र न्यायिक समिति बलियो बनाउन सफल, दिगो विकासको बलियो आधारशिला तयार।
1.5 वर्षमै बन्द भयो अर्घाखाँचीको मालारानीमा खानेपानी आयोजना। उपभोक्ताले विद्युतको महसुल नतिर्दा लाइन काटियो। खोला खोल सिधा हुनुपर्ने बाध्यता। विदेश गएका नेपालीका काम अब स्थानीय सरकारबाटै। काउन्सिलर विभागले सुरु गर्यो स्थानीय सरकारसँग सहकार्य। काठमाडौँका 11 स्थानीय तहबाट शुक्रबारदेखि सेवा सुरु। 4 वर्षमा चाँगुनारायण नगरपालिकाले 37 मुद्दा मिलापत्र मार्फत टुङ्ग्यायो। मेलमिलापकर्ता थप्न स्थानीयलाई तालिम दिँदै। र बैतडीका 10 मध्ये 7 स्थानीय तहले 4 वर्षमा बनाए आफ्नै प्रशासनिक भवन। केही स्थानीय तहको भवन निर्माण व्यवसायका कारण समयमै निर्माण भएन। मुलुक संघीय संरचनामा गएसँगै अधिकांश कामको बाँडफाँड हुन थालेको छ। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको कार्य विभाजन भएको छ। अझै पनि कतिपय विषय संघीयतामा रूपान्तरण हुन सकेको छैन। 4 वर्षमा कानुनी अडचन, अवरोध र बजेटसँगै त्यसका कार्यगत जटिलताका कारण धेरै कुरा स्थानीय सरकारको अधीनमा रहने भए पनि हुन नसक्नु विडम्बना बनिरहेको छ। यसैबीच पहिलो पटक परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर विभागले अब सेवा स्थानीय तहबाट दिने व्यवस्था सुरु गरेको छ। विदेशमा रहेका नेपालीसँग जोडिएका घटना र समस्याको समाधान गर्न स्थानीय तहसँगको सहकार्यमा काठमाडौँका स्थानीय तहबाट विभागले काम सुरु गरेको छ। एक रिपोर्ट। विदेशमा रहेका नेपालीका हक हितको सुरक्षा, उद्धार, क्षतिपूर्तिको पहल, कन्सुलर प्रमाणीकरण, विदेशी नियोग तथा कूटनीतिक पदाधिकारीहरूलाई प्रदान गरिने सुविधा तथा उन्मुक्ति लगायतका काम गर्न परराष्ट्र मन्त्रालय मार्फत कन्सुलर सेवा विभाग स्थापना गरिएको छ। तर अब विभागले दिने सबै सेवा स्थानीय तहबाट पनि पाइने भएको छ। विभागले विदेशमा भएका नागरिकको मृत्यु भए सब ल्याउने, मुद्दा लड्नुपर्ने भए लड्ने, अलपत्र नागरिकलाई ल्याउने, क्षतिपूर्ति दावी गर्ने सेवा दिइरहेको थियो। विभागबाट उपलब्ध यी सेवाका लागि देशभरका नागरिकले काठमाडौँ आउनुपर्ने बाध्यता थियो। तर अब विभागले यो सेवा स्थानीय तहबाटै दिने भएपछि हरेक स्थानीयले गाउँमै सेवा लिन सक्नेछन्। सेवा विस्तार भएपछि अब जो कोही नेपाली नागरिकले विदेशमा अलपत्र भए वा अन्य समस्या परे आफ्नै स्थानीय तहबाट निवेदन दिन सक्नेछन्। स्थानीय तहबाट यो सेवा दिएर मानिसलाई सेवा लिन सहज बनाउन खोजिएको कन्सुलर विभागले जनाएको छ। कुनै मान्छे अलपत्र पर्यो, बिरामी भयो, घाइते भयो, ठगियो, जेल पर्यो, कुनै प्रकारको उसलाई अप्ठ्यारो स्थिति आइलाग्यो अथवा कसैको मृत्यु भयो, त्यस्तोमा उसलाई उद्धार गर्ने, उसको उपचार गर्ने, नेपाल ल्याउने, झिकाउने, खोज तलास गर्ने लगायतका सबै कामहरू भनेको कन्सुलर सेवाभित्र पर्छन्। त्यस्तै मृत्यु भयो भने उसको सब नेपालसम्म ल्याउने। अब त्यसका लागि के हुन्छ त भन्दा सम्बन्धितको परिवारले फोन हामी कहाँ आएर निवेदन दिनुपर्ने हुन्छ र ती निवेदनहरूको कामका प्रकृतिका आधारमा कागजातहरूको आवश्यकता पर्ने हुन्छ। जस्तै अब मृत्यु भयो भने सब ल्याउँदा अथवा क्षतिपूर्ति दाबी गर्दा अथवा त्यहाँको बिमा रकम दाबी गर्दा मलेसियामा एक प्रकारको कागजातहरूका फर्म्याट हुन्छन् उदाहरण दिँदा। त्यस्तै गल्फ कन्ट्रीमा पनि साउदीमा फरक हुन्छ, कतारमा फरक हुन्छ। त्यहाँको स्थानीय कानुनले तोकेका कागजातहरूको ढाँचालाई अनुसार यहाँ कागजात बनाएर जानुपर्ने हुन्छ। विभागका अनुसार विदेशमा रहेका नेपालीको समस्या समाधान गर्न कागजपत्र जुटाउन सहजताका लागि स्थानीय तहलाई अनलाइन प्रणालीमा जोडिनेछ। स्थानीय तहले विदेशमा समस्यामा परेका नेपालीका कागजातको प्रगति, अनुगमन र सेवामा ढिलाइ भए अनुरोध गरेर पठाउन सक्ने लगायत सेवा दिन सुरु गरिएको हो। विभागले पालिकाहरूलाई अनलाइन मार्फत सेवा मार्फत जोड्नेछ भने कसैले निवेदन दिएपछि सेवाग्राहीको काम कहाँ पुग्यो, के भइरहेको छ आदि विषयको जानकारी पालिकाबाटै लिन सकिनेछ। कन्सुलर सेवाको कामका प्रकृति असाध्य विविध प्रकारको हुन्छ। मान्छेहरू त अहिले 100 भन्दा बढी मुलुकमा हुनुहुन्छ नेपालीहरू। त्यहाँको कानुनले के अप्ठ्यारोमा के गर्नुपर्छ भन्ने अलिकति फरक हुनसक्छ जनरल भन्दा। त्यो आवश्यकता बुझ्नलाई पनि उहाँहरूलाई समय लाग्छ। त्यसैले हामीले एउटा 1152 नम्बरको टोल फ्री नम्बर पनि सुरु गर्दैछौँ, जसमा जसले पनि फोन गरेर आफ्नो समस्या बारेमा सिधै पनि जानकारी लिन सक्नुहुन्छ। तर कागजात बनाउँदाखेरि पालिकामा गएर उहाँले बनाउन सक्ने हुनुभयो। पालिकासँग आबद्ध हामीसँग पालिकालाई हाम्रो नेटवर्कमा जोडिसकेपछि त्यसैले हाम्रो कुनै कार्यालय पनि हुँदैन, तर काम पालिकाबाटै भइरहेछ। अहिले पनि त पालिकाबाट भइरहेछ, किन हामीले त यहाँ डकुमेन्ट त बनाएका छैनौँ। पालिकाबाट बनेर आएका कागजातका आधारमा हामीले बनाइदिने हो।
भन्दा त पालिकाले नै बनाइरहेको छ नि अहिले पनि, त्यसलाई व्यवस्थित गर्न खोजेको हो। शुक्रबारबाट पहिलो चरणमा काठमाडौँका 11 स्थानीय तहबाट यो सेवा सुरु गरिएको छ। यस वर्ष 100 पालिकासँग सहकार्य गर्ने र आगामी वर्षसम्म 753वटै स्थानीय तहमा सुरु गर्ने लक्ष्य विभागको छ। कोरोनाका कारण सबैतिर एकैसाथ सेवा सुरु गर्न नसकिएको विभागले जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासनालय र राष्ट्रिय पञ्जीकरण विभागको संयन्त्रसँग सहकार्य गर्ने भएकोले सेवा सहज हुने विश्वास विभागको छ। सेवाबारे स्थानीय तहका कर्मचारीलाई समस्या नहोस् भनेर विभागले हाते पुस्तिका पनि निर्माण गरेको छ। संघीयतामाथि नै प्रश्न उठिरहँदा झन्झटिलो कामलाई स्थानीय स्तरबाट सेवा दिने गरी संघीयताको असल अभ्यास विभागले सुरु गरेको छ। यो सराहनीय छ। अन्य धेरै सरकारी निकायले पनि केही काम स्थानीय तहलाई दिँदा सेवामा सबैको सहज पहुँच पुग्ने थियो कि? पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ कपिलवस्तुको शिवराज नगरपालिकाका मेयर नेत्रराज अधिकारी। उहाँ अनुभवी राजनीतिज्ञको छवि बनाउनु भएका अधिकारी नगरवासीका प्रिय नगर प्रमुख पनि हुनुहुन्छ। स्थानीय सरकार गठन भएपछि शिवराज नगरपालिकाले गरेका विकासका प्रयासहरूका बारेमा उहाँसँग कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर धन्यवाद। हजुर हामी सुरुवात गरौँ। स्थानीय सरकारको प्रमुखका रूपमा 4 वर्षसम्म काम गर्दाको अनुभव कस्तो रह्यो मेयर साहब? सुरुमा हामीलाई पनि केही कुराहरू सिक्न पर्यो, केही बुझ्नु पर्यो। यसको तौर तरिकाहरू, यसको सिस्टमहरू, विधि विधानहरू सबै सिक्न पनि लाग्यो टाइम। र सुरुका दिनहरूमा समस्या के रह्यो भने हामी जब निर्वाचित भएर आइपुग्यो आउँदाखेरि अब कर्मचारीहरूको अभाव हैन र चाहिँ नियम कानुनको अभाव, यी सबै कानुन हुँदाहुँदै पनि अब केही टाइममा हामीले त्यसलाई चाहिँ तयार गऱ्यौँ, नियम कानुनहरू पनि बनायौँ र कर्मचारीहरूको पनि फुलफिलहरू गरियो र साथसाथै काम सुरु गराइयो, काम अगाडि बढाइएको छ। र चाहिँ जुन तपाईँको लगभग 15-16 सालसम्म निर्वाचन नभएको अवस्था देशमा नै हैन, अब यो गणतन्त्र आइसकेपछि मात्रै निर्वाचन भयो। हामी त 54 मा भएको निर्वाचन, 2054 सालमा भएको निर्वाचन 59 मा सकियो। त्यसपछि निर्वाचित जनप्रतिनिधिहरू नेपाल अधिराज्यमा कहीँ पनि थिएनन् र त्यसपछि चाहिँ मात्रै 74 मा निर्वाचित भयो। निर्वाचित भइसकेपछि सुरुमा नौलो अनुभव भयो। नौलो अनुभव हुँदाहुँदै पनि रहेका कमजोरीहरू हटाउँदै त्यसलाई व्यवस्था मिलाउँदै व्यवस्थापन गर्दै अगाडि बढ्ने हामीले सुरुवात गऱ्यौँ। बाटाघाटा, स्कुल, पाठशाला, स्वास्थ्य चौकी आदि इत्यादितिर पनि हाम्रो चाहिँ यहाँ धेरै पछाडि परेको हुनाले त्यतापट्टि हाम्रो ध्यान दृष्टि गयो। मेयर साहब यो बीचमा कतिवटा कानुन बनाउनु भयो यहाँहरूले? लगभग 1.5 वर्ष हामीले काम गरिसक्दाखेरि लगभग 2 वर्षको दरमियान हाम्रो हुँदाहुँदै फेरि चाहिँ तपाईँको विश्वलाई नै हल्लाउने गरी कोरोना आइगयो। यो कोरोनाले चाहिँ मतलब जनधनको क्षति गर्ने अवस्था आयो। त्यसमा पनि हामी रुम लिन पर्यो र कोरोनाको बारेमा त्यसलाई नियन्त्रण कसरी गर्ने, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यसको बारेमा कसरी आफ्ना नागरिकहरूलाई सुरक्षित राख्ने, आइसोलेसनदेखि लिएर क्वारेन्टाइन, आइसोलेसन यतापट्टि पनि हामी लाग्नु पर्यो। त्यसले पनि केही टाइम खायो भन्ने यी सबै कुराहरूको बावजुद पनि अब अहिलेसम्म हामी अगाडि बढिरहेका छौँ। शिवराज नगरपालिकाले यो 4 वर्षको अवधिमा विकासका लागि गरेका पहलहरू चाहिँ के छन्? हामीले 4 वर्षमा गरेको पहल त धेरै काम गरेका छौँ। त्यसमा पनि अलिकति तपाईँलाई भन्नको लागि फोकस गर्नको लागि हामीले बाटो यातायातको मामलामा हामी अलिकति अगाडि फड्को मारेका छौँ। त्यस्तै विद्यालयको पुनर्संरचनाहरूलाई मर्मत गरेर अगाडि बढाएका छौँ र त्यसपछि यो गरिबीको रेखामुनि रहेका धेरै नागरिकहरू, सुकुम्बासीहरू भएको ठाउँ हो। धेरै जसो रहेको यो एरिया हो हाम्रो पालिका र त्यसमा हामीले चाहिँ खरको छानालाई मुक्त गर्ने कार्यक्रमहरू अगाडि बढायौँ। यो कृषि क्षेत्रको विकासका लागि नगरपालिकाले गरेका प्रयास चाहिँ कतिको सफल भएका छन्? अहिलेसम्म हामीले जहाँ चाहिँ सुरुवात गरेका छौँ तिनी कामहरूलाई फाइनल गरेर लिएर गएका छौँ। जहाँसम्म चाहिँ मलाई लाग्छ हामी मोर देन 80% कामहरू सफल भएका छौँ। मेयर साहब यो विपन्न तथा पिछाडिएका समुदायका लागि चाहिँ शिवराज नगरपालिकाका के कार्यक्रमहरू छन् सुनाइदिनुहोस् न। विपन्न र पछाडि परेका समुदायहरूको लागि हामीले नि उहाँहरूलाई हामीले तालिमहरू गराउने, उहाँहरूलाई प्रशिक्षण गराउने
र चाहिँ त्यस्ता चाहिँ नागरिकहरूलाई सिपमूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। उहाँहरूलाई जस्तै कोही महिला दिदीबहिनीहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई हामीले सिलाइ बुनाइको कामहरू अथवा साइकल मर्मत गर्ने कामहरू अथवा मोटरसाइकल रिपेयरिङ गर्ने कामहरू यसरी तरिका छोरो मान्छे छोरी मान्छेहरूलाई किशोर किशोरीहरूलाई पनि हामीले सिकाउने गरेका छौँ। र त्यसको साथसाथै केही छोरी मान्छेहरूलाई हामीले सिलाइ बुनाइको तालिम दिएर उहाँहरूलाई चाहिँ यो मसिन जुन सिलाउने मसिन हुन्छ त्यो पनि उहाँहरूलाई हामीले चाहिँ ह्यान्डओभर गरेका छौँ। तपाईँहरूले अब यसलाई पेसाको रूपमा गर्नुहोस्, आफ्नो आय आर्जन गर्नुहोस् र जीविकोपार्जन सजिलै गर्नुहोस् भन्ने खालका कामहरू गराइरहेका छौँ। मेयर साहब, निर्वाचनको बेला गरिएका प्रतिबद्धता चाहिँ कति पुरा गर्न सक्नुभयो? पुरा हुन नसकेका प्रतिबद्धताहरू चाहिँ के छन्? निर्वाचनमा गरेका प्रतिबद्धताहरू हामीले मलाई लाग्छ अहिलेसम्म हामीले गरेका प्रतिबद्धताहरू करिब 70-75% पुरा गरिसकेका छौँ। निर्वाचनमा गरेको प्रतिबद्धता मध्ये हामीले यो सुकुम्बासीहरूलाई लाल पूर्जा दिनेछौँ, जग्गाको व्यवस्थापन गर्नेछौँ भनेका थियौँ। त्यो करिब करिब अब हामी गर्ने तयारीमा थियौँ। सबै जग्गा नाप नक्सा गरेर सबैको रिपोर्ट लिएर हाम्रो पालिकामा कति चाहिँ जग्गा विहीन हुनुहुन्छ, कति अव्यवस्थित हुनुहुन्छ, कति दलित हुनुहुन्छ, यी सबैको रिकर्ड लिएर हामीले चाहिँ तयार गरेको अवस्था हो। र अमिन लगाएर ठाउँ ठाउँमा त्यो मापन गरेर तयार पारिरहेको नाप्ने काम भइरहेको अवस्थामा अब राज्यको चाहिँ षड्यन्त्र अब भनौँ न सरकार परिवर्तन भयो, त्यसले गर्दाखेरि यसले बाधा अर्जन भएको छ। यदि यसरी चाहिँ आयोग विघटन नभएको हुन्थ्यो भनेदेखि हामी अब 1-1.5 महिनामा लाल पूर्जा सबै किसानहरूलाई सबै के अरे भन्छन् सुकुम्बासीहरूलाई बाँडिसक्ने अवस्थामा पुग्ने थियौँ। मेयर साहब, यो संघीयता कार्यान्वयनका क्रममा स्थानीय सरकारले थुप्रै कठिनाई भोगिरहेका छन्। तपाईँले भोग्नुभएका समस्या चाहिँ के छन्? संघीयता कार्यान्वयन गर्ने सवालमा मैले तपाईँको यो रेडियो मार्फत मैले सबै श्रोतागण र चाहिँ दर्शकलाई के बनाउन चाहन्छु भने संघीयताको मूल आधार भनेको नै स्थानीयता हो। मूल र यसलाई चाहिँ सफल गराउने भनेको नै के रहेछ, मेरो आफ्नो रिडिङले के देखायो भने वडा अध्यक्ष, त्यसपछि उपमेयर, मेयर, यदि 3 जना मानिस सक्षम भइदैन भने संघीयता सफलै हुन सक्दैन। र यो संघीयता सफल गर्ने हो भनेदेखि यानी यिनी 3टा मानिसले चाहिँ सक्रियताका साथमा सुझबुझका साथमा बडो इमान्दारी र लगनशीलताका साथमा काम गर्ने हो भने संघीयता सफल हुन सक्छ। यो गर्दा अब आगामी भनौँ न यो अब चाहिँ बाँकी हाम्रो त 8-9 महिना मात्रै बाँकी छ। आगामी निर्वाचनमा पनि मैले के सबै चाहिँ श्रोतागण र चाहिँ दर्शकहरूलाई या राजनीतिक दलका सबै चाहिँ नेताहरूलाई के अनुरोध गर्छु भने त्यस्तो मान्छे मात्रै चाहिँ केलाई चुनिन पर्छ जसले जनतालाई परिवर्तन गराउन सक्छ, समृद्धि ल्याउन सक्छ। मेयर साहब, हामी अन्तिममा आइपुगेका छौँ। शिवराजको आर्थिक प्रशासन कस्तो छ? महालेखाको प्रतिवेदनले कति बेरुजु देखाएको छ शिवराजको? मेयर साहब, हाम्रो बेरुजु त बहिनी तपाईँलाई पनि तपाईँले पनि सुनिसक्नुभएको होला, हाम्रो त बिल्कुल 0.5% मात्रै बेरुजी छ। अहिलेको चाहिँ हाम्रो रिपोर्ट आएको छ महालेखाको 0.5% मात्रै बेरुजी छ। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। स्थानीय सरकारको 4 वर्ष पूरा, कार्यपालिका व्यवस्थापिका र न्यायिक समिति बलियो बनाउन सफल, दिगो विकासको बलियो आधारशिला तयार। डेढ वर्षमै बन्द भयो अर्घाखाँचीको मालारानीमा खानेपानी आयोजना, उपभोक्ताले विद्युतको महसुल नतिर्दा लाइन काटियो, खोला खोल्सी धाउनुपर्ने बाध्यता। विदेश गएका नेपालीका काम अब स्थानीय सरकारबाटै, काउन्सिलर विभागले सुरु गर्यो स्थानीय सरकारसँग सहकार्य। काठमाडौँका 11 स्थानीय तहबाट शुक्रबारदेखि सेवा सुरु। 4 वर्षमा चाँगुनारायण नगरपालिकाले 37 मुद्दा मिलापत्र मार्फत टुङ्ग्यायो, मेलमिलापकर्ता थप्न स्थानीयलाई तालिम दिँदै। र बैतडीका 10 मध्ये 7 स्थानीय तहले 4 वर्षमा बनाए आफ्नै प्रशासनिक भवन। केही स्थानीय तहको भवन निर्माण व्यवसायका कारण समयमै निर्माण भएन।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कैलालीको घोडाघोडी नगरपालिकाको आयोजनामा समावेशी स्थानीय योजना तर्जुमा सम्बन्धी सिकाइ आदान प्रदान कार्यशाला सम्पन्न। कार्यक्रममा जनप्रतिनिधि लगायतको सहभागिता। हुम्लाको हेल्दुङ साना जलविद्युत आयोजनाले पाइप मर्मत गर्न एकसाता विद्युत आपूर्ति बन्द गर्यो। खारकुनाथ र सिमकोट गाउँपालिकाका सेवाग्राही अँध्यारोमा बस्न बाध्य। बैतडीका 5 स्थानीय तहका विद्यालय खुले। दहरचन्द पाटन नगरपालिकासँगै शिवनाथ, पञ्चेश्वर र सिगास गाउँपालिकाका विद्यालयमा भौतिक उपस्थितिमा पठन पाठन सुरु। काभ्रेको नवबुद्ध नगरपालिकाले करारमा 3 जना नगर प्रहरी भर्ना गर्न विज्ञापन खुलायो। इच्छुकले सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र दरखास्त बुझाउनु पर्ने। कञ्चनपुरको भीमदत्त नगरपालिकाले पालिकाको सटरमा व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायीलाई लकडाउन अवधिको भाडा छुट गर्यो। 48 दिनको भाडा छुट गर्ने पालिकाको निर्णय। सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 3 को बोल्देघट्टे खोला क्षेत्रमा जमिन भासियो। 66 घर उच्च जोखिममा। ललितपुरको महालक्ष्मी नगरपालिकाले चालु वर्ष कृषि पकेट कार्यक्रम सञ्चालन गर्ने। कार्यक्रममा सहभागी हुने फार्म तथा कृषकले 15 दिनभित्र पालिकामा निवेदन दिनुपर्ने। झापाको तत्कालीन दमक नगर पञ्चायतका प्रधान पञ्च धनबहादुर श्रेष्ठको निधन। श्रेष्ठको निधनको शोकमा दमक नगरपालिकाले 27 भदौमा शोक बिदा दिने निर्णय गर्यो। ललितपुर महानगरपालिकाले 78 जना नगर प्रहरीलाई नेपाल भाषाको प्रशिक्षण दिन सुरु गर्यो। प्रशिक्षण 3 असोजसम्म चल्ने। 29 भदौबाट विद्यालयमा पठन पाठन नियमित गर्न ताप्लेजुङको सिदिङबा गाउँपालिकाले मापदण्ड बनायो। 28 गतेभित्र शिक्षक तथा कर्मचारीलाई खोप लगाइसक्ने। नवलपरासीको बर्दघाट नगरपालिकाले 27 भदौदेखि नगरवासीलाई कोरोना विरुद्धको खोप लगाउने। पालिकाले तोक्यो खोप केन्द्र। मकवानपुरको भीमफेदी गाउँपालिकाले करारमा 1 जना रोजगार संयोजक भर्ना गर्ने। योग्यता पुगेका उम्मेदवारले पालिकामा 15 दिनभित्र दरखास्त बुझाउनु पर्ने। आधारभूत तालिम लिएका मेलमिलापकर्तालाई सूचीकृत हुन काभ्रेको बेथानचोक गाउँपालिकाले जारी गर्यो सूचना। 15 दिनभित्र सूचीकृत र अध्यावधिक गर्नुपर्ने। देशभरका 753वटै स्थानीय तहमा विद्युतीय माध्यमबाट वास्तविक समयमा नै भुक्तानी तथा लेखाङ्कन प्रणालीको सुरुवात। प्रभावकारी सेवा प्रदान गर्न सहज हुने। धनुषाको जनकपुर धाम उपमहानगरपालिका कमला नगरपालिकासँगै सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिकाले चौरचन पर्वको अवसरमा दिए सार्वजनिक बिदा। पालिका र मातहतका कार्यालय बन्द। प्रदेश 2 को सर्लाहीको चन्द्रनगर गाउँपालिकाबाट नागरिकता घुम्ती सहयोग केन्द्र अभियानका रूपमा सुरु। विभिन्न कारणले नागरिकता प्राप्तिबाट वञ्चित रहेकाले अभियानले सघाउने। कपिलवस्तुको विजयनगर गाउँपालिकाले ढुङ्गा गिटी र बालुवाको बिक्री कर सङ्कलन गर्न विद्युतीय बोलपत्र आह्वानको सूचना जारी गर्यो। इच्छुक कम्पनीले 22 असोजसम्म बोलपत्रमा भाग लिनुपर्ने। तनहुको शुक्ला गण्डकी नगरपालिकाले पशु शाखा अन्तर्गत चालु वर्षको कार्यक्रमका लागि निवेदन पेश गर्न सूचना जारी गर्यो। इच्छुक कृषकले 30 दिनभित्र पालिकामा निवेदन दिनुपर्ने। धनुषाको शहीद नगर नगरपालिकाले 2 जना MBBS र ल्याब असिस्टेन्ट करारमा नियुक्त गर्ने। 15 दिनभित्र इच्छुकले पालिकामा दरखास्त बुझाउनु पर्ने। र उपमहानगर क्षेत्रमा बौलाहा कुकुरको आतंक बढेपछि दाङको तुलसीपुर उपमहानगरपालिकाको आकस्मिक बैठक सम्पन्न। पालिकाले घरपालुवा तथा छाडा छोडिएका कुकुरलाई एन्टिरेबिज भ्याक्सिन लगाउने। स्थानीय सरकार सञ्चालन ऐन 2074ले मुलुकभरका स्थानीय तहमा न्यायिक समिति गठन तथा सञ्चालनका लागि अधिकार प्रदान गरेको छ। सोही अधिकारलाई टेक्दै अधिकांश स्थानीय तहले उपप्रमुख उपाध्यक्षको संयोजकत्वमा न्यायिक समिति सञ्चालन गर्दै आएको छ।
स्थानीय तहमा भएको समितिले स्थानीय क्षेत्रको मुद्दाको छिनोफानो मात्रै नभई मेलमिलाप पनि गर्दै आएका छन्। मेलमिलापले दुवै पक्षको समस्या समाधान हुने विश्वास दिएसँगै भक्तपुरको चाँगुनारायण नगरपालिकाले नगरभित्रका स्थानीयलाई मेलमिलाप सम्बन्धी आधारभूत तालिम दिएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिकवालको एक रिपोर्ट। न्यायिक समितिको कार्य सम्पादन गर्न सहज बनाउन स्थानीयको फाटेको मन सिराउनका लागि भक्तपुरको चाँगुनारायण नगरपालिकाले स्थानीयलाई मेलमिलापको तालिम दिएको छ। तालिममा नगरभित्रका 30 जना स्थानीयको सहभागिता थियो। तालिमबाट मेलमिलापबारे आवश्यक सम्पूर्ण जानकारी लिन पाएकोमा सहभागी खुसी छन्। अब आफ्नो गाउँमा फाटेको मन सिराउन सक्ने विश्वास उनीहरूमा पलाएको छ। समस्या हुन्छ नि, जुन समस्यालाई चाहिँ कसरी सहज बनाउने, सहजीकरण कसरी गर्न सकिन्छ त्यो कुरा सिकेका हौँ। हामीले यसमा आधारभूत तालिम भनेर हामीले यसमा जम्मा बेसिक कुरै सिक्यौँ। बेसिक कुरामा चाहिँ हामीले चाहिँ अरूको झगडा मिलाउने भन्दा पनि झगडाको कारण के हो र त्यसलाई चाहिँ उहाँहरू दुवै पक्षले चाहिँ कसरी त्यसलाई चाहिँ सहज गर्न सक्नुहुन्छ त्यो चाहिँ सिकाउनु भयो। हामीले सिकेको पनि त्यही हो। स्थानीयलाई मेलमिलाप सम्बन्धी तालिम दिएसँगै वडा स्तरीय मेलमिलाप केन्द्र स्थापना गर्ने योजना पालिकाको छ। त्यसको लागि तालिममा सहभागी भएका व्यक्तिलाई प्रत्येक वडामा 3 जना विभाजन गर्ने र केही समयपछि वडा स्तरीय केन्द्र समेत बनाउने तयारी गरिएको छ। केन्द्र मार्फत स्थानीय क्षेत्रको विवादलाई मेलमिलापमा लगिनेछ। केन्द्र मार्फत मेलमिलाप नभएमा न्यायिक समिति मार्फत छिनोफानो गरिने योजना पालिकाको छ। हामीले एकदम व्यवस्थित ढङ्गले मेलमिलाप गराएर ती मुद्दाहरू चाहिँ निरूपण गरेका छौँ र अबका दिनमा अझ 1-2 महिना हामीलाई त्यस्तै अप्ठ्यारो पर्नेछ र अबका दिनमा चाहिँ अलि सहज हुन्छ कि जस्तो आफूलाई लागेको छ। र यसै गरी यो टिमलाई अब एकचोटि हामी भेला राखेर उहाँहरूलाई कार्यविभाजन गर्छौँ र वडामा गएर 3 जनाको वडा केन्द्रीय कमिटी केन्द्रीय मेलमिलापकर्ता त्यहाँ राख्छौँ र उहाँहरूले त्यहाँ हामीबाट नगरपालिका सूचना दर्ता हुन आएर त्यहाँ हामी मुद्दा पठाउँछ र उहाँहरूले मिलाउन सक्नु भएन भने मात्रै हामीबाट आउँछ अनि हामीलाई सहज बन्छ भन्ने हामीलाई आशा लागेको छ। 4 वर्ष यता पालिकाको न्यायिक समितिमा 250 भन्दा बढी मुद्दा दर्ता भएका छन्। तीमध्ये अधिकांश समिति मार्फत छिनोफानो भएका छन्। चाँगुनारायण नगरपालिकाको न्यायिक समितिको सफलता दर्ता भएका मुद्दाको संख्या 125, मिलापत्र भएका मुद्दाको संख्या 37, न्यायिक समिति मार्फत निर्णय भएका मुद्दा 20, छिनोफानो गर्न बाँकी भएका मुद्दा 33, अदालतमा पुनरावेदन भएका मुद्दा 3, तामेली भएका मुद्दा 35। मेलमिलापकर्ता भनेका फाटेको मन सिराउने व्यक्ति हुन्। यी डाक्टर जस्तै हुन्। दुवैको कुरालाई समान रूपमा सुने र व्यवहार गर्ने गर्दछन्। मेलमिलापकर्ताले पीडित र पीडकलाई अदालतीय झन्झटबाट बचाउने मात्रै होइन, आपसी समझदारीमा पनि ल्याउने हुँदा मेलमिलापकर्ता पनि खुसी छन्। कानुन अनुसार नै मेलमिलापकर्ता चाहिँ अरू चाहिँ आवश्यक भएको हुँदा मेलमिलाप परिषदले चाहिँ निर्धारण गरेको पाठ्यक्रम अनुसार 48 घण्टे मेलमिलाप सम्बन्धी आधारभूत तालिम लिएको व्यक्तिलाई नगरपालिका गाउँपालिका यस्ता चाहिँ रहेका व्यक्तिहरूलाई चाहिँ छनौट गरी तालिम दिने व्यवस्था गरेको छ। संविधानले न्यायिक समितिलाई अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न स्थानीय तहका उपाध्यक्ष र उपमेयरको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने प्रावधान दिए पनि कर्मचारी अभावले प्रभावकारी हुन सकेको पाइँदैन। त्यसैले सबै स्थानीय सरकारमा मेलमिलापकर्ता आवश्यक छ। तर स्थानीय सरकार सञ्चालन ऐन अनुसार भने न्यायिक समिति सञ्चालन गर्न अत्यावश्यक देखिएको छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। स्थानीय सरकारको 4 वर्ष पूरा। कार्यपालिका व्यवस्थापिका र न्यायिक समिति बलियो बनाउन सफल। दिगो विकासको बलियो आधारशिला तयार। डेढ वर्षमै बन्द भयो अर्घखाँचीको मालारानीमा खानेपानी आयोजना। उपभोक्ताले विद्युतको महसुल नतिर्दा लाइन काटियो। खोला खोल्सी धाउनुपर्ने बाध्यता। विदेश गएका नेपालीका काम अब स्थानीय सरकारबाटै। काउन्सिलर विभागले सुरु गर्यो स्थानीय सरकारसँग सहकार्य। काठमाडौँका 11 स्थानीय तहबाट शुक्रबारदेखि सेवा सुरु। 4 वर्षमा चाँगुनारायण नगरपालिकाले 37 मुद्दा मिलापत्र मार्फत टुङ्ग्यायो। मेलमिलापकर्ता थप्न स्थानीयलाई तालिम दिँदै। र बैतडीका 10 मध्ये 7 स्थानीय तहले 4 वर्षमा बनाए आफ्नै प्रशासनिक भवन। केही स्थानीय तहको भवन निर्माण व्यवसायका कारण समयमै निर्माण भएन। संघीयता कार्यान्वयनमा आएपछि बनेको स्थानीय सरकारको पहिलो कार्यकाल समाप्त हुँदैछ।
5 वर्ष कार्यकाल मध्ये अब अन्तिम कार्यकाल चलिरहँदा जनप्रतिनिधिको काम र स्थानीय तहमा भएका विकासको लेखाजोखा हुन थालेको छ। स्थानीय तहले गरेका कामको समीक्षा गर्दा कतिपय स्थानीय तह अझै पनि आफ्नो भवन बनाउन असमर्थ छन्। अझै पनि कतिपय त जग्गा विवाद र केन्द्र तोक्ने विषयमा नै अलमलमा छन्। बैतडीमा पनि 10 स्थानीय तह मध्ये 7 स्थानीय तहले आफ्नै भवन बनाएका छन् भने 3 स्थानीय तहले भवन बनाउन बाँकी छ। भवन नबन्दा स्थानीय तहमा बेअफार थपिँदो छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। बैतडीका 10 स्थानीय तहमध्ये 7 स्थानीय तहले आफ्नै भवन बनाएका छन् भने 3 स्थानीय तहले भवन बनाउन बाँकी छ। पुर्चौडी नगरपालिका, सुर्नया गाउँपालिका र डिलासैनी गाउँपालिकाले भवन बनाउन सकेका छैनन्। भवन नबनाएका सुर्नया गाउँपालिका र डिलासैनी गाउँपालिकामा केही समय अघि पालिकाको केन्द्रबारे विवाद समेत भएको थियो। यी दुई पालिकामा गाउँसभाले तोकेको ठाउँभन्दा फरक ठाउँमा कार्यालय राख्न स्थानीयले विरोध गरेका थिए। आफ्नै कार्यालय भवन बनाएर काम गरिरहेका स्थानीय तहले भाडा तिर्नुपर्ने झन्झट हटेको बताएका छन्। दशरथचन्द नगरपालिकाले पहिलो वर्षमै 3 करोड 3 लाख रकमको लागतमा कार्यालय भवन बनाएको थियो। दशरथचन्द नगरपालिकाको बिल्डिङ त छ यहाँ, अब यो बिल्डिङ पनि अप्रुभ, हामीलाई अपुग छ। हेर्नुहोस्, अब यत्रो ठुलो चाहिँ त सञ्जाल, कर्मचारीको सञ्जाल थपिएको छ। यहाँ अब विभिन्न स्वास्थ्य सेक्टर, शिक्षा सेक्टर, कृषि, भेटनरी, सहकारी र भित्रै पनि तमाम चाहिँ त कर्मचारीहरू समायोजन भएर भित्र आएका छन् र निजहरूलाई यसो चाहिँ फाँट प्रमुखकै रूपमा पनि फरक फरक अलग अलग कोठा उहाँहरूलाई यसो काम गर्नका लागि दिन सक्ने अवस्था छैन। हामीले कमन रूपमा साझा रूपमा 2-3 वटा कर्मचारीहरूलाई एउटै ठाउँमा राखेर काम चलाउने हिसाबले चाहिँ गइरहेछौँ र आफ्नै पनि बिल्डिङको अहिले अभाव मलाई महसुस भयो। केही स्थानीय तहले भाडामा घर लिएर काम गर्दै आएका छन् भने भाडा बाबत वर्षेरी 20 लाख खर्च हुने गरेको छ। गत वर्ष मात्रै पाटन नगरपालिकाले घर भाडा मार्फत लाखौं खर्च गर्यो, तर 6 करोडको लगानीमा अहिले आफ्नै भवन बनाएपछि कामकाज गर्न सहज भएको छ। पहिलेको भाडाको त अब के कुरा गर्नु भने हामीले ठ्याक्कै 15-20 लाख जति तिर्थ्यौँ पहिला वार्षिक। अब यसपालि त्यो चाहिँ 50 बचेको अवस्था छ र हामीलाई एकदमै फाइदा भएको छ र हामी खुसी पनि छौँ। सबैभन्दा बढी भवन सिकास गाउँपालिकामा बनेका छन्। प्रशासकीय भवनदेखि कर्मचारी आवास, अध्यक्ष उपाध्यक्षको निवास, प्रहरी चौकी र वडा कार्यालय निर्माण भएका छन्। 4 वर्षमा थुप्रै भौतिक संरचना निर्माण गर्न पाउँदा जनप्रतिनिधि पनि दङ्ग छन्। नितान्त आवश्यक के हो भने कुनै पनि काम गर्दाखेरि पहिले अफिस व्यवस्थापन हुनुपर्ने, कार्यालयको स्थापना हुनुपर्ने, फाँटको व्यवस्था, शाखाको व्यवस्थापन नभइकन जनतालाई सेवा प्रवाह गर्न कठिनाइ हुन्छ। त्यो सेवा प्रवाह कठिनाइ नहोस् र केही एउटा नमुनाको काम देखाउनुपर्छ आफ्नो कार्यकालमा भन्ने किसिमले पनि मैले यो भवनको सुरुवात गराएको, यहाँको खानेपानीको सुरुवात गराएको, यहाँका सडक र विद्युतहरूको सुरुवात गराउने कारणै थियो। कतिपय भवन ठेकेदारको लापरवाहीका कारण समेत बन्न सकेको छैन। पञ्चेश्वर गाउँपालिकाको भवन फिनिसिङको काम बाँकी छ। गत वर्षको माघ महिनामै सम्पन्न हुनुपर्ने शिवनाथ गाउँपालिकाको भवन ठेकेदारकै लापरवाहीले ढिलाइ भएको छ। उता शिवनाथमा भवन निर्माण धमाधम भइरहेकाले केही समयमै सम्पन्न हुने विश्वास पालिकाको छ। गत वर्षको माघमा सम्पन्न हुनुपर्ने थियो, यो ठेकेदारको लापरवाही कारणले र खास गरी यो गत वर्षको लकडाउनको प्रभाव कारणले पनि अब केही माल सामानमा कमी, केही अरू केही निर्माण व्यक्ति सामग्रीको अभावका कारणले यो ढिला भएको छ। मलाई लाग्छ अब 1-2 महिनाभित्रै चाहिँ नि त्यो ठेकेदारले गाउँपालिकाको हाम्रो यो प्रशासकीय भवन निर्माण सम्पन्न गर्नेछ र त्यसपछि त हामीले चाहिँ नि जनतालाई दिने सेवा प्रभावको कुरा यो अहिलेभन्दा अलि त्योभन्दा पनि गुणस्तरीय सेवा हुनसक्छ भन्ने मैले महसुस गरेको छु। जिल्लाको दोगडाकेदार गाउँपालिकाले 1 करोड 30 लाख लागतमा आकर्षक भवन निर्माण सम्पन्न गरेको छ। गाउँपालिकाले स्वास्थ्य भवनका साथै विद्यालय र क्याम्पसका भवन बनाएको छ। जिल्लाको पञ्चेश्वर गाउँपालिकाले 1.5 करोड बढीको लगानीमा कार्यालय भवन बनाएको छ। अहिले भवन नबनेका सुर्नया गाउँपालिका र डिलासैनी गाउँपालिका भने सामुदायिक विद्यालयको भवनबाट सेवा दिँदै आएका छन्। डिलासैनी गाउँपालिकाले महादेव माध्यमिक विद्यालयको भवनको संरचना वृद्धि गरी काम चलाएको छ। यस्तै सुर्नया गाउँपालिकाले एक आधारभूत विद्यालयको भवन प्रयोग गरेको छ। पुर्चौडी नगरपालिकाले अहिले भाडाको भवनबाट सेवा दिइरहेको छ। पुर्चौडीले पनि प्रदेश सरकार र पालिकाको संयुक्त लागतमा भवन बनाउने तयारी गरिरहेको नगरपालिकाले जनाएको छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। स्थानीय सरकारको 4 वर्ष पूरा, कार्यपालिका व्यवस्थापिका र न्यायिक समिति बलियो बनाउन सफल, दिगो विकासको बलियो आधारशिला तयार। डेढ वर्षमै बन्द भयो अर्घाखाँचीको मालारानीमा खानेपानी आयोजना। उपभोक्ताले विद्युतको महसुल नतिर्दा लाइन काटियो। खोला खोल्सी धाउनुपर्ने बाध्यता। विदेश गएका नेपालीका काम अब स्थानीय सरकारबाटै। काउन्सिलर विभागले सुरु गर्यो स्थानीय सरकारसँग सहकार्य। काठमाडौँका 11 स्थानीय तहबाट शुक्रबारदेखि सेवा सुरु।
4 वर्षमा चाँगुनारायण नगरपालिकाले 37 मुद्दा मिलापत्र मार्फत टुङ्ग्यायो। मेलमिलापकर्ता थप्न स्थानीयलाई तालिम दिँदै। र बैतडीका 10 मध्ये 7 स्थानीय तहले 4 वर्षमा बनाए आफ्नै प्रशासनिक भवन। केही स्थानीय तहको भवन निर्माण व्यवसायका कारण समयमै निर्माण भएन। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एपी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।